अस्ट्रेलियाको सिडनीमा एउटा सपिङ सेन्टरमा चक्कु हानेर 6 जना मारिएको घटनामा संदिग्धको पहिचान खुलेको छ। अस्ट्रेलिया प्रहरीका अनुसार संदिग्ध 40 वर्षका जोएल काउसी हुन्। शनिबार धारिलो चक्कुले हानेर 6 जनाको हत्या भएको थियो। मृत्यु हुनेमा 5 जना महिला र 1 जना पुरुष थिए। शिशुसहित अन्य कैयौँ व्यक्तिहरू घाइते भएका थिए। घटना लगत्तै 1 महिला प्रहरीले संदिग्धमाथि गोली प्रहार गरेकी थिइन्। यसै क्रममा उनको निधन भएको थियो। काउसीको मानसिक स्वास्थ्य अस्थिर रहेको हुन सक्ने बताइएको छ। यस घटनामा हताहत हुनेमा महिला धेरै भएकाले संदिग्धले महिलालाई नै निशाना बनाएका हुन् त भन्ने प्रश्न पनि उठिरहेको छ। काउसीमा 17 वर्षको उमेरदेखि नै मानसिक रोग देखिएको क्विन्सल्यान्ड प्रहरीले बताएको छ। संदिग्धको परिवारले उनको कदमलाई डरलाग्दो भनेको छ। किशोर अवस्थादेखि नै उनमा मानसिक समस्या देखिएको बताइएको छ।